वेलकम बैक टू आवर न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ डिस्क्रिट टाइम सिस्टम र डिस्क्रिट टाइम सिस्टमका प्रोपर्टिजहरू हेर्नेवाला छौँ। ठिक छ। सो डिस्क्रिट टाइम भनेको कस्तो भन्दाखेरि कुनै पनि हामीसँग एउटा अर्बिट्रेरी इनपुट भ्यारिएबल छ, सिग्नल छ भनौँ, लेट्स से एक्सन छ। यसमा चाहिँ कुनै पनि अपरेसन भयो, ट्रान्सफर्मेसन भयो, जसलाई मैले टी भनेर डेनोट गरेँ भने अब यसले के दिन्छ त हामीलाई रेस्पोन्स दिन्छ वाइएन। ठिक छ। यसलाई चाहिँ हामीले के भन्छ त डिस्क्रिट टाइम सिस्टम भन्छौँ, जहाँ चाहिँ हाम्रो इनपुट पनि डिस्क्रिट टाइम सिग्नल छ र अनि रेस्पोन्स पनि डिस्क्रिट टाइम सिग्नल पाएका छौँ। र त्यो इनपुटमा यसले हामीले कसरी, अब यो भनेको हाम्रो के हो त, यो इनपुट सिग्नल हो जसलाई हामीले के भन्छ त एक्साइटेसन भन्छौँ। दिस इज इनपुट अर लेट्स से एक्साइटेसन। यसले के दियो त, यो हाम्रो के हो त, यो हाम्रो ट्रान्सफर्मेसन हो अथवा कुनै पनि अपरेसन एप्लाई गर्दैछ हाम्रो फङ्सनमा, हाम्रो इनपुट सिग्नलमा, र जसले के दियो त यसलाई हामी के भन्छौँ त रेस्पोन्स भन्छौँ अथवा हामी यसलाई चाहिँ आउटपुट पनि भन्छौँ। र यसलाई वाइएन इक्वेसन हामीले के लेख्न मिल्छ त भन्दाखेरि ट्रान्सफर्मेसन भइरहेको छ एक्सनमा, एक्सनमा यो ट्रान्सफर्मेसन अपरेटरले अपरेट गरेर जे दियो द्याट इज आवर आउटपुट, द्याट इज आवर रेस्पोन्स भनेर हामी भन्छौँ। पर्फेक्ट। यो थियो हाम्रो डिस्क्रिट टाइम सिस्टम। अब यो सँगसँगै हामीले ब्लक डायग्राम रिप्रेजेन्टेसन के हुन्छ त भनेर भन्दाखेरि एउटा चाहिँ सुरुमा कन्स्ट्यान्ट मल्टिप्लायर भयो भने चाहिँ हामी कसरी डिनोट गर्छौँ, कन्स्ट्यान्ट मल्टिप्लायर छ भने चाहिँ मल्टिप्लायर छ भने लेट्स से दिस इज हाम्रो इनपुट चाहिँ एक्सन छ र कन्स्ट्यान्ट मल्टिप्लायर एले मल्टिप्लाई गरेको हो भने चाहिँ हाम्रो आउटपुट कस्तो आउने भयो त भन्दाखेरि वाइएन भनेको चाहिँ ए एक्सन भनेर यसरी चाहिँ आउटपुट आउने भयो। दिस इज आवर कन्स्ट्यान्ट मल्टिप्लायर लेट्स से ब्लक डायग्राम रिप्रेजेन्टेसन के बेसिक फङ्सनहरूको हामी हेर्नेछौँ। सेकेन्डमा हामीसँग के छ, दुईवटा सिग्नलहरूलाई एडिसन गरियो भने एडिसन अफ टु सिग्नल, एडिसन अफ टु सिग्नल। ओके, हामीसँग टु सिग्नल्स x1 यान छ र x2 यान छ भने एडिसन हामी यसरी जनाउँछौँ। x1 यान यहाँ छ, x2 यान अर्को इनपुट हो भने यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसरी प्लस गऱ्यो भने वाइएन जे आउँछ हाम्रो, त्यो चाहिँ के आउँछ त हाम्रो वाइएन भनेको हाम्रो आउटपुट चाहिँ के आउने भयो त, ट्रान्सफर्मेसन के भइरहेको छ त प्लस अपरेटर भइरहेको छ भने x1 यान प्लस x2 यान भन्ने चाहिँ हाम्रो आउटपुट आउने भयो। ठिक छ। यसरी चाहिँ सिग्नलको एडिसन देखाइयो। अर्को हामीसँग चाहिँ के छ त, सिग्नल मल्टिप्लिकेसन छ भने चाहिँ के हुन्छ त, सेम कुरा भयो मल्टिप्लिकेसन। लेट्स से मल्टिप्लिकेसन भनेको के हुने भयो, दिस इज द मल्टिप्लिकेसन साइन। x1 यान छ, x2 यान छ भने यसलाई मल्टिप्लाई गर्यो भने वाइ यान हाम्रो के आउने भयो त, रेस्पोन्स के आउने भयो भन्दाखेरि x1 यान इन्टु x2 यान चाहिँ हाम्रो आउटपुट आउने भयो। ठिक छ। पर्फेक्ट। योसँग हामीसँग अर्को एउटा हुन्छ जहाँ चाहिँ हामीले के भन्छौँ त युनिट डिले एलिमेन्ट भनौँ। युनिट डिले एलिमेन्ट भनेको चाहिँ यदि हामीले एक्सन हाम्रो इनपुट सिग्नललाई चाहिँ हामीले के गर्यौँ त जेड इन्भर्स ब्लकबाट ट्रान्सफर्मेसन अप्लाई गर्यो भने चाहिँ त्यसले चाहिँ के दिन्छ त, जेड इन्भर्सले हामीलाई के दिन्छ त युनिट डिले आउटपुट दिन्छ। ओके, यदि एक्सनलाई हामीले जेड इन्भर्स गऱ्यौँ भने चाहिँ यहाँ हामीले पाउने वाइएन रेस्पोन्स भनेको हुन्छ xn-1 मतलब युनिट डिलेले युनिटले चाहिँ डिले भयो भनेर भयो। ठिक छ। यसरी हामीसँग अर्को के छ त, युनिट एडभान्स एलिमेन्ट यहाँसम्म। ठिक छ। पर्फेक्ट। युनिट एडभान्स एलिमेन्ट यसमा चाहिँ के हुन्छ भने जेड ट्रान्सफर्मबाट लग्यो भने चाहिँ जेड इन्भर्स होइन कि जेड ट्रान्सफर्मबाट चाहिँ के दिन्छ यसले हामीलाई युनिट एडभान्स एलिमेन्ट दिन्छ विच इज xn+1। एन इनपुट दिँदाखेरि n+1 दियो भने चाहिँ द्याट इज द एडभान्स भइरहेको छ। पर्फेक्ट। यी थिए नर्मल केही हाम्रा बेसिक ब्लक डायग्राम रिप्रेजेन्टेसन, साथै हामीले बुझ्यौँ डिस्क्रिट टाइम सिस्टम भनेको। अब धेरै इम्पोर्टेन्ट कुरा कि डिस्क्रिट टाइम सिस्टमलाई अब क्लासिफाई भन्नुहोस् अथवा प्रोपर्टिज भन्नुहोस्, डिफ्रेन्ट कुराहरू जस्तो यो मेमोरी लेस हो कि विथ मेमोरी हो, लिनियर छ कि नन लिनियर छ, टाइम भ्यारिएन्ट छ कि टाइम इन्भ्यारिएन्ट छ, स्टेबल छ कि स्टेबल छैन, कजल छ कि कजल छैन, यी कुराहरू हामीले हेर्नेछौँ। र यी कुराहरू किन हेर्नु पऱ्यो, किन यसरी क्लासिफाई गर्नु पऱ्यो भन्ने एउटा कुरा, र अनि अर्को कुरा चाहिँ कसरी थाहा पाउने त भन्ने कुराहरू हेर्नेछौँ। यो एकदमै बेसिक इन्ट्री पोइन्ट हो। यो अबका पछाडिका कुराहरू बुझ्न अझै हामी कन्भोल्युसन हेर्नेवाला छौँ। धेरै इम्पोर्टेन्ट कुरा, त्यो बुझ्नको लागि त झनै इम्पोर्टेन्ट कुरा छ। सो लेट्स सी दिस।
थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। अनि आउनुलाई त्यो भिडियोमा बाइ द वे सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्न नबिर्सिनुहोस्।